हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप हजुरहरू सबै सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ म नेपालीमा ब्लग बनाउँदैछु होइन। नेपालीमा ब्लग बनाऊँ भनेर सबैले भनेको होइन, त्यही भएर आज चाहिँ म नेपालीमा बनाउँदैछु। मेरो साथीहरू चाहिँ गाह्रो नमानेर हेरिदिनु होला होइन। बाँकी हामी चाहिँ आज कोठो छटाउनको लागि आएको, हाम्रो बाबाहरूको। अहिले चाहिँ कोठो छटाउँदै थियो, सबैजनालाई कोठो छटाउँदैछ। म चाहिँ यता यसो ब्लग स्टार्ट गरिदिउँ भनेर सबैले ल ब्लग बना भनेर होइन, ब्लग बनाउन आएको के पछाडि र चाहिँ कोठो छटाइरहेको छ। अहिले चाहिँ बसिरहेको छु क्या, देखाउँछु सबैजनालाई है हजुरलाई। चाहिँ हाम्रो भाइ हो है, मामा यता बस्नु भएको। यो चाहिँ हाम्रो यता चाहिँ हाम्रो सबैजना बस्नु भाइ। यो चाहिँ हाम्रो पुसाइ बाबा चाहिँ हाम्रो दाइ हो। म नारायण। साथी चाहिँ होइन, मम्मीहरूको कोठा छटाएर सक्यो होइन। अब चाहिँ हाम्रो यो मामाहरूको पनि छटाउने अरे। अब सबैजना त तलतिर गइसक्यो, हामी चाहिँ यसो घुम्न भनेर आएको होइन। यहाँ घुम्न भनेर मतलब कि तलतिर जान भनेर आएको थियौँ, जाने बाटो यही हो, बाइकमा छ नि त हामी। त्यही भएर यहाँ हामी चाहिँ अहिले खतरा छ क्या यता फेरि। हामी चाहिँ गिरकोटतिर घुम्न आएको थियौँ कि होइन, मामा भन्छ होइन। अनि त्यहाँ अब यहाँ आएको त यस्तो होइन, गिरकोटमा त पुरा रोड त यस्तो खतरा बनाइसकेको रहेछ कि। म चाहिँ होइन अब इन्डिया बसेको पनि धेरै भयो, मलाई थाहा थिएन होइन। त्यही भएर यसो मामाले जाने हो भनेर आएको। यस्तो खतरा बनाइरहेछ कि बाटो त अहिले आजभोलि त। पहिला त यस्तो डेन्जर थियो यो बाटो, अहिले चाहिँ यहाँ त सब यो ओ चित्रे। यहाँ माथि हाम्रो भैरवथान मन्दिर छ एकदम होइन। बाँकी अहिले हामी यहाँबाट जान्छौँ। त्यस्तो कि यत्तिकै घुम्दै आएको, मामाले गा घुमाइदिन्छु भनेर होइन। अब चाहिँ जाऊँ। यहाँ चाहिँ मेरो मामा, यता हेर न मामा, के भन्नु न यार, के भन्नु यार, मुखमा केही आएन। अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन यहाँबाट। मलाई चाहिँ होइन नेपाली बोल्न यत्तिकै आयो, अनि अरू जस्तो नेपाली बोल्न आउँदैन। बाँकी के भनौँ होइन। ओ त्यो चित्रे बजार हेर्न सक्नुहुन्छ। हामी लागेको है गाइस। उसलाई झुक्क्याउन के गर्दैछ?
एउटा जम गएर चाहिँ अब लागेको घरतिर वाउ हामी चाहिँ अब मामाको उसमा पनि आइसकेको छौँ होइन। अब यहाँ कोडो ठटाएर त्यसपछि फेरि घर जाने, त्यसपछि चाहिँ ढुक्कसित यता सबै आइसक्नु भएको। हेलो गाइज, हाम्रो चाहिँ अहिले होइन काम सकिन लाग्छ बल्ल बल्ल। अहिले रात पनि परिसक्यो। अब अलिकति काम छ, त्यो सकेर फेरि एकछिन रमाइलो गरिन्छ होला। कोडो ठटाएको त्यहाँ यस्तो छ कि बाटो हेर्नु न, गइयो भने त गइयो। हामी चाहिँ अब होइन साथीहरू, अब खानापिना गरेर घरतिर अबेला भइसक्यो। मेरो हालत यस्तो छ होइन, त्यस्तै हो यार, गाउँले जीवन होइन। गाउँमा आएपछि अलिअलि हेल्प त गरिदिनु पऱ्यो सबैलाई। बाँकी अब ब्लग खतम गर्नु पऱ्यो होइन। फेरि अर्को ब्लगमा भेटौँला। अर्को त सायद मैले अब नेपाली त बनाउँदिनँ होला होइन। बाँकी बाई बाई। नेपालीमा फेरि मलाई त्यति बोल्न आउँदैन होइन। बाई।